जो अस्ति सदनमा भएको थियो र जुन समितिको माग थियो त्यो समितिको समिति बन्नुपर्छ भन्ने उहाँहरूको कुरा आयो र हाम्रो कुरा के रह्यो भने अब यो एक खालको यो बालहट जस्तो यो विषयवस्तु के तथ्य के सत्य के मिथ्या आरोप लागेको भरमा समिति नै चाहिन्छ भन्ने यो एउटा कुटिल चाल हो। यो चाहिँ नि उहाँहरूले भन्नुहुन्छ, फेरि उहाँले के भन्नुभएको छ भने समिति बनाइदिनुहोस्, तपाईँले नै बस्नुहोस्, तपाईँले नै नेतृत्व गर्नुहोस्, तपाईँले नै निर्णय गर्नुहोस् भन्नुभएको छ। त्यो कहाँको कताबाट मिल्छ यो कुरा? अनि त्यो चाहिँ नि कस्तो भने हामीलाई यति पनि हामीलाई जानकारी छैन भने उहाँलाई लागेको हो कि हामीले हाम्रो नैतिकतालाई बन्दी कहिले पनि बनाउँदैनौँ। प्रश्न सत्य हो भने त्यसमा हामीले गर्नुपर्ने काम कारवाही गर्छौँ। तर एउटा व्यक्ति, एउटा पार्टी जो यो देशको चौथो ठुलो पार्टी हो, जसले जुन व्यक्तिले यो देशको सबैभन्दा मतभार लिएर आज सार्वभौम संसदमा आएको छ र ऊ आफैमा एउटा सार्वभौम सांसद हो, त्यो व्यक्तिमाथि मिथ्या आरोपको भरमा उसका राजनीतिक, सामाजिक र आर्थिक अधिकारहरू, मानव अधिकार खारेज गर्ने कुरा जुन नेपाली काङ्ग्रेस जस्तो एउटा लामो लोकतान्त्रिक अभ्यासको इतिहास भएको पार्टीले जुन गर्छ त्यो राष्ट्रपतिले स्वीकार्दैन। सरकारका तर्फबाट सामान्य प्रधानमन्त्रीज्यू, सरकारका साझेदार दलका नेता मान्ने विष्णु पौडेलजी, हामी सबैको एकमत हो नि समिति बन्दैन, समिति बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई त्यो समिति बन्दैन। समिति नबनेको अवस्थामा अब भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी आज पनि संवादमा विश्वास गर्छौँ, हामी एउटा लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ, संसदको एउटा अभ्यास, संसदमा जस्तो सुकै अवस्थामा पनि कसैले निषेध गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास गर्छ। तर नेपाली काङ्ग्रेसले आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति देशका उपप्रधान तथा गृहमन्त्रीले जुन निषेध गरेको छ यो चाहिँ नि गम्भीर रूपमा अब त्यो चाहिँ नि उहाँले भनेको कुरा हो। भावनामा जोडेर कोही मान्छेलाई अपराधीकरण गर्न सकिन्छ? भावनाले कोही निहत्था मान्छेलाई कारवाही गर्न पाइन्छ? भावना जो मान्छे त्यहाँ कहीँ पनि जोडेको छैन, हिजो जनता लुटिए भनेर कुनै एउटा अमुक व्यक्तिलाई चाहिने बलिको बग्रा बनाएर समिति बनाउन पाइन्छ? यो माग मिल्दैन, यो माग आफैमा मिल्दैन। सहकारीमा हिजो पनि त उहाँहरू सरकारमा हुनुहुन्थ्यो नि, उहाँले त्यति बेला के हेरेर बस्नुभयो? सामान्य प्रधानमन्त्रीज्यूले जो जवाफ दिनुभएको छ त्यो कुनै तथ्यहीन जवाफ होला? देशको कार्यकारी प्रमुखले बोलेको कुरा आफैमा त्यो एउटा नजिर होइन भन्दाखेरि एउटा एक खालको बखेडा त भयो। तर हामीलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले कुरा बुझ्छ, नेपाली काङ्ग्रेसले इतिहासमा बार बार कुरा बुझेको, गल्ती पनि गरेको छ, कुरा पनि बुझेको छ। हामीलाई लाग्छ यो सवालमा पनि नेपाली काङ्ग्रेसले कुरा बुझ्छ। भोलि सदन उहाँले जे भन्नुभएको छ त्यस्तो हुँदैन, विधेयकहरू प्रस्तुत हुन्छन्, भोलि गृहमन्त्रीले नै प्रस्तुत गर्नुपर्ने राजनीतिक दल सम्बन्धी संशोधन विधेयक छ त्यो अगाडि जान्छ र त्यति चाहिँ नि नेपाली काङ्ग्रेसले गर्छ भन्ने। टसलमा त जाँदैन भोलि? अब संसदमा हेर्नुहोस्, धेरै टसल त कसरी हुन्छ र यो अहिले जे भइरहेको छ यसलाई फेरि हामीले त्यस्तो धेरै हुनहार के नै भयो भनेर पनि लिनु भएन, किनभने मुद्दाहरू उठाउने क्रममा कहिलेकाहीँ एउटा ठाउँसम्म पुग्छ, यो त सदनको एउटा प्रवृत्ति पनि हो। तर त्यो योभन्दा पर चाहिँ जानु हुँदैन, किनभने हामी विधेयक अधिवेशनमा छौँ, धेरै विधेयकहरू अहिले क्रमिक रूपमा आउँदैछ र देश र जनताको हितमा काम गर्ने हो भने सबै पार्टीहरू जिम्मेवार हुनुपर्छ। यो विधेयक अधिवेशनको अधिवेशनमा हामीले विधेयकहरू पारित गर्नुपर्छ। चाँडै नै हामी बजेट अधिवेशनमा जाँदैछौँ, समय धेरै छैन, त्यही भएर उहाँले त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्छ। होइन, सरकारले सहकारीको समग्र समस्यामा सरकार राज्यले काहीँ न काहीँ काम गर्नुपर्छ भन्ने कुरामा त म त सुरुदेखि त्यो कुरा राख्थेँ। कुरा कुनै व्यक्तिलाई कारवाही गर्ने मात्रै होइन, कुरा त्यो बचतकर्ताहरू जसको पैसा फिर्ता भएको छैन, यी यावत ठुला समस्याहरू छन्, योभन्दा ठुलो समस्या छ, त्यसमा सरकारले काम गर्नुपर्छ र व्यवस्थित तरिकाले सरकारले काम गर्नुपर्छ भन्ने हामी राख्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले त यहाँहरूलाई जानकारी नै छ, हामीले प्रतिवेदन सोलुसनसहितको समाधानसहितको प्रतिवेदन पनि पेस गरिसकेका छौँ। त्यही भएर राज्य कुनै पनि समस्याबाट पर जाँदैन, राज्यले गर्नुपर्छ। तर गर्ने भनेको मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्रीमाथि समिति बनाउने र उहाँलाई नभएको कुरामा कारवाही गर्ने भन्ने मात्रै चाहिने सहकारी समस्याको समाधान होइन भन्ने कुरा हामीलाई थाहा छ। हस् नमस्कार।